ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल आश्विनी 7 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 7 गते बुधबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर 23 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष, अनलात्व सप्तमी तिथि राति 1:13 त्यसपछि अष्टमी तिथि रहनेछ। ज्येष्ठा नक्षत्र आज राति 12:25 त्यसपछि मूल नक्षत्र रहनेछ। प्रीति योग बिहान 8:46 त्यसपछि आयुष्मान योग रहनेछ। सुरुमा गरकरण 2:07 त्यसपछि वाणिज्यकरण राति 1:13 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछ। आनन्दादि योगमा ध्वांस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्षुल पूर्व, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:52 सूर्यास्त साँझ 5:58 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 11:57 देखि दिउँसो 1:28 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:24 देखि बिहान 8:55 हुनेछ। कालबार बेला बिहान 8:55 देखि बिहान 10:26 हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला आज बिहान 5:53 देखि बिहान 7:24 शुभबार बेला बिहान 10:26 देखि बिहान 11:57 चरबार बेला दिउँसो 2:59 देखि दिउँसो 4:30 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा हुँदै गर्दा मेष राशिका लागि केही प्रतिकूल महसुस गर्न सक्ने समय रहेको छ। श्रमिक र कामदारहरूका लागि समय र अवसरप्रति सचेत नहुँदा केही अवसरहरू गुम्न सक्ने दिन पनि रहेको छ। घरायसी सानातिना काममा समय व्यतीत हुन सक्ने देखिन्छ। यसले गर्दा गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्, अपुरै रहन सक्छन्। यो कुरामा विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। मन अस्थिर चञ्चल रहनाले कामकाजमा ढिला हुन सक्छ। तर तपाईँ सफलता चाहनुहुन्छ भने कुनै पनि काम कार्यमा दोहोर्याएर गरेको कामले सफलता दिलाउन सक्छ। आज धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काममा ध्यान दिएको राम्रो हुनेछ। तपाईँ अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा पैसा हालिहाल्नु त्यति लाभदायक देखिँदैन। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने सानातिना गल्तीले नराम्रो परिणामको अवस्था भोग्नुपर्ने पनि सृजना हुन सक्छ। आज अत्यधिक खर्चहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। यात्रामा केही सावधानी अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि जाने प्रयास गर्दा राम्रो हुनेछ। परिवार, घर, गृहस्थ जीवनमा एक अर्कामा केही अब्जसको भावनाहरू रहन सक्छन्। आज पारिवारिक जीवनमा समझदारीपूर्ण वातावरणमा अगाडि बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धमा
त्यति राम्रो देखिँदैन। अब्ज सामान्यहरू आउन सक्छ, असमझदारी पनि बढ्न सक्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा त्यति मन नजान सक्ने समय रहेको छ। स्वास्थ्यमा पनि तपाईँले ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमा सप्तम भावमा हुँदै गर्दा आज जीवन परिवर्तनका लागि केही राम्रो योजनाहरू बनाउन सक्ने दिन रहेको छ। श्रमिक र कामदारहरूका लागि श्रमको मूल्य पाउने दिन पनि रहेको छ। गर्दै गरेको काम र विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि सफलता मिल्न सक्ने समय पनि रहेको छ। नयाँ कार्ययोजना र आर्थिक योजनाहरू बन्न र बनाउन सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ, तर महामारीको घडीमा धेरै उन्नति गर्न गाह्रो हुन्छ। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। आज गरेको लगानीबाट मुनाफा भए पनि सामान्य गराएसी भोगविलासमा खर्च भने हुन सक्छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्छ र विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने दिन पनि रहेको छ। पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईँका लागि लाभदायी बन्न सक्छ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धन कसिलोपनको महसुस गर्न सक्ने दिन पनि रहेको छ। दिनचर्या रमाइलोमा बित्न सक्ने दिन पनि हो। रमाइलो गर्नेहरूका लागि आज शिक्षार्थीका लागि प्रतीक्षाको फल राम्रो मिल्न सक्ने दिन रहेको छ। मेहनत र लगानीको फल राम्रो आउन सक्ने दिन रहेको छ। अझ मेहनत गर्ने जो सागर बढ्नेछ। आज स्वास्थ्यमा अनुकूल पाउनुहुनेछ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिनुहोस्। तपाईँका लागि स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज कुनै केही पनि चुनौतीको सामना गर्नु परे पनि सफलता हात पर्न सक्ने दिन हो। आज श्रमिक र कामदारहरूका लागि स्वास्थ्यले राम्रो साथ दिने हुँदा काम कार्य गर्न सहज वातावरण बन्न सक्छ। आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने दिन पनि हो। कुनै पनि नयाँ अवसरहरूमा नजिकपन बढ्न सक्ने दिन रहेको छ भने कृषि र पशुधनको क्षेत्रमा वृद्धि हुनेछ। सामाजिक जीवन राम्रो रहनेछ भने आजको कामले दिगो फाइदा हुन सक्छ। कार्यसिलसिलामा छोटो यात्राहरू बन्न सक्ने दिन रहेको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि काम कार्यमा व्यापार व्यवसायमा केही चुनौती देखिए पनि प्रतिफल भने राम्रो नै मिल्न सक्ने दिन हो। आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। आज कुनै पनि वाद विवाद र झमेलामा फस्नु तपाईँका लागि त्यति राम्रो देखिँदैन। मुद्दा मामिलामा सामान्य चुनौती रहे तापनि सानातिना मुद्दा मामिलाहरूमा भने शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ। प्रतिस्पर्धीहरू हार खानेछन्। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन हो। परिवारमा एक आपसमा समझदारीपूर्ण वातावरण बन्न सक्ने दिन पनि रहेको छ। आज प्रेमीको साथ सहयोग राम्रो पाउन सक्ने दिन रहेको छ। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष आज सबल रहनेछ। जोश जाँगर बढ्नेछ। अध्ययनमा लगनशीलता पनि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँको गृहिणी वर्गहरूका लागि घर परिवारको जीवन राम्रो नै बन्नेछ। स्वास्थ्य सुधारोन्मुख हुने देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज तपाईँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने दिन रहेको छ। श्रमिक र कामदारहरूका लागि अब विभिन्न अवसरहरूले पछ्याउन सक्ने समय पनि रहेको छ। आज दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ भने राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको चलाखीपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो भने
मेहनतले सम्मानित स्थान दिलाउन सक्ने समय पनि रहेको छ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन हो। सफलता हासिल गर्न समयसँगै आफ्नो विचारहरूलाई, धारणाहरूलाई परिवर्तन गर्नु तपाईँका लागि राम्रो हुनेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि राम्रो दिन हो, तर महामारीको घडीमा धेरै उन्नति प्रगति हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने दिन हो। आज नयाँ लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन पनि रहेको छ भने सन्तानको प्रगतिमा मन खुसी हुन सक्ने दिन रहेको छ। आज शिक्षार्थीहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर जुट्न सक्ने समय पनि रहेको छ भने रचनात्मक कार्यहरूमा अग्रसर हुने अवसर पनि जुट्नेछ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्धमा नजिकपन साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन हो भने अन्य सदस्यहरू खुसी बनाउन सक्ने दिन पनि रहेको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर भइनेछ भने रमाइलो गर्नेहरूका लागि रमाइलो गर्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज सामान्य काममै दिन व्यतीत गर्नुपर्ने हुँदा गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्। श्रमिक र कामदारहरूका लागि गर्दै गरेको काममा मध्यम सफलता मिल्न सक्छ, तर तपाईँले धेरै परिश्रमपछि सफलता हात पार्न सक्नुहुनेछ, किनभने चन्द्रमा त्यति राम्रो देखिँदैन। अन्य ग्रहको स्थिति पनि राम्रो छैन। आज हतारमा कुनै पनि निर्णय नलिनुहोला, यसले तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि सृजना हुनसक्छ। नसोचेका कार्यभारहरू बढ्न सक्ने र तपाईँलाई थकित महसुस गराउन सक्ने दिन पनि रहेको छ। आज तनावहरू दोहोरिन सक्छन्। नजिकको मान्छेबाट धोका हुन सक्छ। चिनी जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नु राम्रो हुनेछ। आज आफ्नो गोप्य योजनाहरू अरूलाई नसुनाउनुहोला। विगतका उद्यमबाट केही प्राप्त सफलताले तपाईँलाई आत्मविश्वास भने बनाउन सक्छ। आज शत्रु वृद्धि हुनेछन्। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्न त्यति योग्य दिन पनि छैन। कारोबार ऋण लेनदेनमा ध्यान दिनुपर्ने समय रहेको छ भने प्रेम जीवनमा अनबन रहन सक्छ। एकअर्कामा अनबनहरू आउन सक्छ, विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। पारिवारिक जीवनमा केही अशान्ति फैलिन सक्छ। पारिवारिक भावना बुझेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि स्थिरताको कमीले गर्दा अध्ययनमा त्यति लगनशीलता भने कमी हुन सक्छ, त्यति राम्रो देखिँदैन। मेहनत गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा मानसिक तनावहरू, पीडाहरू, थकित महसुसहरू यस्ता समस्याहरू आउन सक्छन्। आज तपाईँले विशेष गरेर काम कार्यलाई बोझको रूपमा नलिएर सामान्य रूपमा लिएर अगाडि बढ्नु भएमा यसले केही मद्दत पुग्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको प्रभाव अनुकूल रहनेछ। तपाईँ आफैमा साहसीपन र पराक्रम बढ्न सक्ने समय हो। श्रमिक र कामदारहरूका लागि मेहनत गर्दा मेहनतले साथ दिन सक्ने दिन रहेको छ भने भाग्यले पनि साथ दिन सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने काम कार्यमा इष्टमित्र साथीभाइको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको कामहरू सम्पादन समयमै गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउनुहुनेछ भने कृषि पशुधनको क्षेत्रमा राम्रो नै रहनेछ। आज राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। मन प्रस्फुलित रहनेछ भने व्यापार व्यवसाय गर्नेहरूका लागि आर्थिक आय स्रोत बढ्न सक्ने समय पनि हो। नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन नै रहनेछ भने आज व्यापार व्यवसायमा फाइदा उठाउन सक्ने समय हो, तर महामारीको घडीमा धेरै उन्नति प्रगति पनि नहोला। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज परिवारमा आत्मीयतापन बढ्न सक्ने, पारिवारिक साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने पढाइमा लगनशीलता बढ्नेछ। तपाईँको जोस जागर बढ्नाले पढाइप्रति रुचि बढ्नेछ र आज तपाईँको प्रेम सम्बन्धमा र वैवाहिक जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने, नजिकपन बढ्न सक्ने दिन पनि रहेको छ। आज राम्रो
अनुभव गर्न सक्नुहुनेछ भने स्वास्थ्यमा आज सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि आजको दिन समय लाभदायी नै देखिन्छ। चन्द्रमाको प्रभाव राम्रो रहेको छ र अन्य ग्रहको स्थिति पनि राम्रो नै देखिन्छ। श्रमिक र कामदारहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो काम बनाउन सक्ने दिन पनि रहेको छ। बोलीको प्रभावले काम बनाउन सक्ने दिन हो भने तपाईँका रोकिए कामहरू बन्ने र नयाँ कामहरू प्रारम्भ हुन सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यमा जस प्राप्त हुनेछ। अरू दिन अबजस मिले तापनि आजको दिन केही राम्रो नै बन्न सक्छ। राम्रो कामको लेखाजोखा हुनेछ। आज तपाईँका महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढ्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा आजको दिन ऋण लेनदेनको कार्यहरूमा सहज महसुस गर्न सक्नुहुनेछ। राम्रो मान्छेको सङ्गतले राम्रो ठाउँमा धनको उचित लगानी बन्न सक्ने दिन पनि रहेको छ। धनको उचित सङ्ग्रह गर्न सक्ने दिन हो। आर्थिक आय आर्जन राम्रो रहला, तर आर्थिक राम्रो हुन्छ भन्दैमा एकै दिनमा उन्नति प्रगति भने हुने होइन। तपाईँले मेहनत गरे अनुसार केही सफलता हासिल गर्न सक्ने दिन हो। आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्ध राम्रो रहनेछ र सदाचरणले तपाईँ आफैमा आत्मविश्वास धैर्यता बढ्न सक्ने दिन पनि रहेको छ। आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय रहेको छ भने प्रेम वैवाहिक सम्बन्धमा सुखद रहनेछ। आज तपाईँले आफ्नो मायामा तपाईँका जीवनका कठिनाइहरू बिर्सन सक्ने दिन रहेको छ। राम्रो साथ सहयोग पाउनुहुनेछ। वैवाहिक सम्बन्ध प्रेम सम्बन्धबाट अध्यापन क्षेत्र राम्रो रहनेछ। स्वास्थ्य सुधारोन्मुख नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभाव तपाईँकै राशिमा रहेको दिन हो। राम्रो दिन रहेको छ। आज काम कार्यमा भौतिक स्रोत साधनको भरपुर सदुपयोग गर्न सक्ने समय रहेको छ। ठुला व्यक्तिको साथ सहयोगले काम कार्यमा थप हौसला मिल्न सक्ने दिन पनि हो। श्रमिक र कामदारहरूका लागि तपाईँको तनावहरूमा कमी आउनाले कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। तारिफयोग्य कामहरू सम्पादन हुनाले प्रशंसकहरू बढ्न सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि खुसी मिल्न सक्ने दिन रहेको छ भने आज कृषि चौपाया क्षेत्रमा लाभ मिल्न सक्ने समय पनि रहेको छ। आज विभिन्न अवसरहरू मिल्न सक्ने दिन रहेको छ र धार्मिक सामाजिक कार्यमा प्रगति र सम्मानको योग पनि रहेको छ। आज साथीभाइबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने कारोबारहरू मिलाउन सक्ने दिन रहेको छ भने सहज रूपमा सम्पादन हुनेछन्। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुन सक्ने रमाइलो गर्न सक्ने दिन पनि रहेको छ भने प्रेम सम्बन्धमा निकटपनको महसुस हुनेछ। आज तपाईँको वैवाहिक सम्बन्धमा पनि राम्रो हुनेछ। साथ सहयोग पाउन सक्ने दिन रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि ज्ञान कलाले व्यक्तित्व निखार गर्ने अवसर प्राप्त हुन सक्नेछ भने अध्ययनमा लगनशीलता बढ्न सक्ने लगाव बढ्न सक्ने दिन पनि रहेको छ। आज जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन, तर अपच खानेकुराहरूमा विशेष ध्यान दिनुहोला, यसले तपाईँको स्वास्थ्यमा गडबडी देखाउन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज तपाईँको केही नराम्रो मान्छेसँग सङ्गत बढ्न सक्ने दिन रहेको छ। यसले तपाईँलाई केही हानि पुर्याउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज चन्द्रमाको प्रभाव त्यति राम्रो देखिँदैन र अन्य ग्रहको स्थिति पनि त्यति राम्रो देखिँदैन। आज तपाईँको कुनै पनि क्षेत्रमा सजग रहेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आफ्नो योजनाहरू, व्यावसायिक योजना, कार्य योजनाहरूलाई गोप्य राख्नु तपाईँका लागि राम्रो हुनेछ। श्रमिक र कामदारहरूका लागि मानसिक अस्थिरताले गर्दा काम कार्यहरू अधुरै रहन सक्छन्। गर्दै गरेको काममा सामान्य राम्रो रहे पनि कुनै नयाँ योजनाका काम भने असफल बन्न सक्ने दिन हो। आज नैराश्यभाव बढ्न सक्छ। मनमा यसै डर त्रास हुनाले कामहरू बिग्रिन सक्ने दिन पनि रहेको छ। अरूलाई विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्ती
व्यक्तिको आरोपहरू लाग्न सक्ने दिन पनि रहेको छ। आज तपाईँले सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। दिन नराम्रो हो भन्दैमा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सजगपन भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसाय गर्नेहरूको लागि कुनै पनि नयाँ लगानी गर्नु त्यति राम्रो देखिँदैन। आज कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुहोला। आर्थिकमा केही सुधार भए पनि खर्च भने अत्यधिक बढ्न सक्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। कठिनाइहरू यात्रामा हुन सक्छन्। आज पारिवारिक जीवनमा एक अर्काप्रतिको भावनामा केही असमझदारीपनहरू देखिन सक्छ। त्यति राम्रो छैन। परिवारसँग मिलेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको प्रेमीले तपाईँलाई केही दुःख दिन सक्ने हट गर्न समय पनि रहेको छ। प्रेमीको भावना बुझेर अगाडि बढ्नुहोस्। वैवाहिक सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु तपाईँको लागि राम्रो हुनेछ। शिक्षा कमजोर नै रहनेछ। आजको लागि स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने समय रहेको छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको प्रभाव राम्रो नै देखिन्छ। कुनै पनि तपाईँका रोकिएका कामहरू सम्पादन गर्न सक्ने वातावरण बन्नेछ भने आज श्रमिक र कामदारहरूको लागि केही न्यून श्रमबाट लाभ मिल्न सक्ने समय पनि रहेको छ। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछ। मेहनतले गर्दा तपाईँको आम्दानीको स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने कृषि पशुधनको क्षेत्रमा राम्रो नै रहनेछ भने आज राजनीतिक जीवनमा प्रगति र सम्मानको योग रहेको छ। सामाजिक जीवनमा केही मान सम्मान पाउन सक्ने समय पनि रहेको छ भने विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि आफ्नो परिवारसँग केही कुराकानी गर्न सक्ने समय पनि रहेको छ। आज साथीभाइबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो भने नयाँ कार्यको थालनी हुन सक्नेछ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो नै रहनेछ। धनको उचित क्षेत्रमा लगानी गर्न सक्ने दिन पनि रहेको छ। तर तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व अलिक सोच विचार पुर्याउनु पर्ने समय पनि हो। आज बन्द व्यापारको क्षेत्र राम्रो नै रहनेछ। महामारीको घडीमा धेरै उन्नति पनि नहोला। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आय आर्जन राम्रो नै रहनेछ। काम कार्यका लागि भौतिक स्रोत साधन जुट्न सक्ने समय पनि रहेको छ। गृहिणी वर्गहरूका लागि आज घर परिवारसँग राम्रो सम्बन्ध बन्न सक्छ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। तपाईँको कार्यव्यस्ततामाथि प्रेमीले शङ्का गर्न ठाउँ नराख्नुहोला। केही समय आफ्नो वैवाहिक जीवनमा आफ्नो प्रेमलाई पनि दिनु राम्रो हुनेछ। अध्ययनको क्षेत्र आज विद्यार्थी वर्गहरूका लागि राम्रो नै रहनेछ। जोस जाँगर बन्न सक्ने लगाव बन्न सक्ने दिन रहेको छ। आज स्वास्थ्यमा खानपानमा ध्यान दिनु भएमा स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। आजको लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको प्रभाव आजको दिन राम्रो नै रहनेछ। यसले तपाईँको कार्यक्षेत्रमा सबल रहन सक्ने दिन हो। आर्थिक आय आर्जन केही राम्रो हुन सक्छ। आज श्रमिक र कामदारहरूका लागि ठुला व्यक्तिको साथ सहयोगले कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। तपाईँको कार्यमा निखारपनको महसुस हुनेछ भने नयाँ कार्यक्षेत्रका लागि अवसर जुट्न सक्ने दिन पनि रहेको छ। कार्यभार बढ्न सक्छ। आज कार्यभार बढे तापनि कार्यहरूलाई सहज रूपमा सम्पादन गर्न सक्ने दिन हो। कार्य वा सामाजिक जीवनमा राम्रो कामहरू बन्न सक्छ। प्रशंसनीय उदाहरणीय कामहरू सम्पादन गर्न सक्ने समय पनि रहेको छ। आज शुभचिन्तकहरूको साथ सहयोग पाउनुहुनेछ। विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि वैदेशिक कामहरू राम्रो नै रहनेछ। अवसरहरूले पछ्याउन सक्ने समय रहेको छ भने दिगो कामको फाइदा उठाउन सक्ने दिन रहेको छ। आज प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साह बढ्न सक्ने दिन हो भने व्यापार व्यवसाय गर्नेहरूका लागि पनि राम्रो दिन रहेको छ। शेयर बजारमा लगानी गर्नेहरूका लागि राम्रो दिन बन्न सक्छ। आज जग्गा जमिनका कार्यबाट केही लाभ मिल्न सक्ने दिन पनि रहेको छ। नयाँ उपभोग्य वस्तु जोड्न सक्ने दिन हो भने परिवारका सदस्यहरूमा राम्रो साथ सहयोग पाउन सक्ने र परिवारको सदस्यहरूको आवश्यकतालाई बुझेर सहयोग गर्नु राम्रो हुनेछ। यसले सम्बन्धहरू राम्रो बनाउन सक्ने देखिन्छ। आज तपाईँको प्रेमीसँगको सम्बन्ध राम्रो रहनेछ भने साथ सहयोग पाउनुहुनेछ। वैवाहिक सम्बन्ध राम्रो नै रहनेछ भने तपाईँ आफैमा सकारात्मक विचारहरू
आउन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति मन जान सक्ने दिन हो भने स्वास्थ्यमा आज राम्रो नै साथ दिन सक्ने समय रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज आध्यात्मिक जीवनमा वृद्धि हुनेछ। धार्मिक जीवनप्रति मन जान सक्ने समय पनि रहेको छ। आज श्रमिक र कामदारहरूका लागि सरकारी वा अन्य कुनै पनि क्षेत्रमा काम गर्ने कामदारहरूका लागि काममा लाभ उठाउन सक्ने समय पनि रहेको छ। जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने समय हो। चन्द्रमाको प्रभाव राम्रो रहेको छ। अन्य ग्रहको स्थिति पनि राम्रो नै देखिन्छ। आज कार्यहरू सम्पादन शीघ्र रूपमा हुनेछ भने आज मनमा सद्विचार नयाँ योजनाहरू आउन सक्छ। काममा जस प्राप्त हुनेछ भने कुनै पनि कामको तारिफ पाउन सक्ने दिन रहेको छ र धेरैको उपकार गर्न सक्ने समय पनि रहेको छ भने आज राम्रो काम भन्नाले आत्मसम्मानमा वृद्धि हुनेछ। परोपकार काममा अग्रसर हुने मौका जुट्नेछ। सामाजिक जिम्मेवारी थपिन सक्ने समय पनि रहेको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि कारोबार गर्न राम्रो दिन रहनेछ भने व्यवसायबाट आम्दानी राम्रो नै हुनेछ। महामारीको गढीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गर्नुहोला। दैनिकी इन्कममा भने केही वृद्धिको महसुस गर्न सक्ने दिन रहेको छ। लगानी गर्न उपयुक्त दिन साबित बन्न सक्छ। पारिवारिक साथ सहयोग घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनावहरू कम गर्नेछ र आनन्दित बन्न सक्ने दिन पनि रहेको छ। प्रेम वैवाहिक जीवनमा सुख मिल्नेछ। मन प्रसन्न रहन सक्ने दिन पनि हो। आजको दिन तपाईँको कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने राम्रो क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। शिक्षार्थीहरूका लागि गुरुजनबाट राम्रो साथ सहयोग पाउनुहुनेछ भने आज साथीभाइबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ। स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर भेद अनुसार तयार गरेर फलित गरेको तपाईँको दैनिकी जीवनमा हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ हामीलाई जानकारी अवश्य दिनुहोला। र दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।